नमस्कार, म श्याम प्रसाद अर्याल, मौरी पालक किसान। किसान त च्याउको पनि छु। भैँसी पनि पालिराखेकै छ, दुईवटा मुर्रा छन्, एउटा लोकल छ। धान पनि छँदैछ, त्यही फालिरहेछ। उत्पादन गरेको धान राख्ने ठाउँ छैन, घर भुइँचालोले भत्काएको। मेरो पोहोर साल आँधीबेहरीले भुरी बतासले घरको छाना उडाएर फेरि हामी 4 दिन जति बसोबास बिहिन जस्तो भइयो। अहिले फेरि मौरीका घरहरू त त्यति बेला 34-35 वटा नष्ट भयो र सर्वसाधारण किसानको, मौरी पालक किसानको 34-35 वटा मौरी घर नाश हुनु भनेको झन्डै 65-70 वटा मौरी गोला नाश हुनु हो। त्यो हिसाबले हेर्दाखेरि करिब 8-10 लाख रुपियाँको क्षति भएको छ। 8-10-12 वटा मौरी गोलाबाट अहिले मसँग 24 गोला मौरी छन्। यसलाई फेरि अब सिजन आइराखेको छ, यहाँ तोरीको सिजन आएको हुनाले मौरी अलिअलि सल्लाइरहेछन् बल्ल। मौरी यस्तो व्यवसाय जस्तो लाग्छ मलाई, मेरो अनुभवमा, मेरो करिब 16-17 वर्षको अनुभव। हुन त नेपालका इनेगिनेका मौरी पालक किसानहरू पनि मेरो साथीहरू हुनुहुन्छ। सेराना मौरी पहाडी खण्डमा पालिन्छ, मेलिफेरा मौरी तराई खण्डमा पालिन्छ। त्यो युरोपबाट ल्याइएको आयातित मौरी हो भने यो सेराना मौरी हो। यो सेराना मौरी हुन त मौरी यति बेला मौरी खोलेर देखाउने कुरो त होइन, तैपनि अलिअलि अब तोरी फुल्न सुरु गरेको हुनाले खाने कुरा अब सुरु हुन लाग्यो र मैले अलिकति थोरै एउटा कृषिमा यति थोरै लगानी गरेर अरू कृषिका अन्य सेक्टरबाट यति धेरै फाइदा अलि हुँदैन, किनभने यसलाई ठाउँ पनि धेरै चाहिँदैन। थोरै ठाउँ पनि हुन्छ, 4-5 मिटर 3-4 मिटरको अन्तरमा पनि मौरी राख्न सकिन्छ। तर यति थोरै ठाउँबाट अलि धेरै लाभ लिन सकिने भनेको 7-8 गोला बनाउन सकिन्छ एक गोलाबाट भने है। एक गोला त किनेर लिएर आएर पनि 6-7 गोला बनाउन सकियो भने 30-35 हजार रुपियाँ निकाल्न सकिन्छ एक वर्षमा एउटा गोलामा। भने 10,000 रुपियाँ लगानी गरेर 30,000 रुपियाँ आम्दानी हुने कृषिको कुनै पनि सेक्टर हुन सक्दैन भनेर मैले आफूले दिने ट्रेनिङहरूमा पनि भन्ने गरेको छु र उत्साहित बनाउने काम पनि गरेको छु र उत्साहित छन् मैले ट्रेनिङ दिएका कृषक साथीहरू। र मैले यहाँ अलिकति एउटा गोलाको अलिकति नमुना देखाउन चाहन्छु। यसलाई सुपर कक्ष भनिन्छ। यो मौरी तल 10 वटा चौकोसहरू हुन्छन्। ती चौकोस चाका भरिसकेपछि अनि यसमा फेरि यसका चौकोसहरू राखिन्छ र यो चाहिँ मह कक्ष हो, यो हनी च्याम्बर हो। यो तलको चाहिँ ब्रुड च्याम्बर अर्थात् छाउरा कक्ष हो। यसलाई बाहिरी ढक्कन भनिन्छ। यो बाहिरी ढक्कन मौरीको घर खोल्दाखेरि अगाडिपट्टि राखेर उत्तानो पारेर राखिन्छ यसरी क्रस। यो जाडो धेरै जाडो भएको हुनाले न्यानो बनाउनुको लागि यो राखिएको। टोक्न सक्छु मौरीको स्वभाव तलबाट मासतिर आउने हुन्छ र हामीले वस्तुभाउलाई पानी दिँदा अथवा कुँडो दिँदाखेरि निहुरी परेर खान्छ, तर मौरीले उत्तानो परेर खान्छ। यो किन यसो गरेको भन्दाखेरि यहाँ यी घारहरू सबै उत्कृष्ट ठ्याक्कै हुँदैनन्, घामले पसाङ्गिन पनि सक्छ। त्यसैले ती पसाङ्गिएका घारहरू चर हुनसक्छ। त्यो चर हुने हुनाले यो चरबाट हावा जाने जाडो हुने हुनाले हामीले यो पाल पनि सानो पारिएको छ न्यानो बनाउनलाई। अनि त्यसपछि यहाँ पनि
न्यानो पार्नको लागि हावा नछिरोस् भनेर यस्तो गरिएको छ। यहाँ 10वटा चौकोस हुन्छन्। 1 2 3 4 5 6 7 8 9 10 10वटा चौकोस हुन्छन्। यो तलको भरिसकेपछि यो माथिल्लो खाना चढाइन्छ, सुपर कक्ष महकक्ष। यो चाहिँ यो ठुलो कोष बनाइसक्यो। यसको मतलब अब मौरी विभाजित हुने अवस्थामा पुग्न खोजिएको छ भन्ने बुझिन्छ। किनभनेदेखि यो भाले कोष हो, यो भाले कोष हो। भाले कोष अलिकति ठुलो हुन्छ, कर्मी कोष चाहिँ अलिकति सानो हुन्छ। यो अब अलिअलि तोरी फुलेको र मैले अलि अस्ति जाडोमा खान पनि दिएको थिएँ। यो चाकाहरू बाङ्गोटिङ्गो भयो भने सोझ्याएर मिलाइदिनु पनि पर्ने हुन्छ। यो सेरना मौरी ले समान अन्तरमा चाका निर्माण गर्छन्। यो मौरीको चाका हो। त्यो सेतो चाका भनेको राम्रो काम गरिरहेको छ मौरीले भन्ने बुझिन्छ। यो पुरानो चाकामा नयाँ चाका विस्तार भयो, यसको मतलब खाना तयार छ। अब यसमा यी मौरीका यो कोषभित्र साना साना सेता धर्का छन्, ती मौरीका अन्डा हुन्। त्यो घुम्री परेको बाङ्गो टिङ्गो परेको त्यो लार्वा हो। अनि त्यो सिल गरिसकेको पिउपा हो। अनि त्यही पिउपा पछि अनि मौरी निस्किन्छ। यो किरा छ नि, यो मौरीको रोग किराको प्रकोप नियन्त्रण गर्नलाई उत्पत्ति भएको किरा हो। यो मौरी भागेर जाँदा नि यो किरा मौरीमै टाँसिएर जान्छ, यसलाई फाल्न हुँदैन। अरू खपटेहरू हुन्छन्, यी कमिलाहरू देखिए, यिनीहरू चाहिँ शत्रुहरू हुन् मौरीका। यो मौरीको चाका मौरीले पुरै छोपेको हुनुपर्छ। छोपेको छैन यदि भनेदेखि यो जाडो मौसममा मैनपुतली आएर अन्डा पारिदिन्छ। मैनपुतलीको अन्डाबाट 48 घन्टामा लार्वा बन्छ। मौरीको अन्डाबाट 72 घन्टा लाग्छ। र यो मैले लगाइरहेको घुम्टी अथवा टोपी अनुहारमा टोकिहाल्यो भनेदेखि, हुन त हामी त्यो टोक्यो भनेर डराउनु पो त हुँदैन, तर टोकिहाल्यो भने अनुहार सुनिन्छ। त्यसो भएर अनुहार संवेदनशील अङ्ग पहिला जोगाउने, अरू त केही फरक पर्दैन। त्यो जाडोमा अलिकति कमै मौरीले मात्र टोक्ने गर्छन्। रिसायो भने त टोक्छन्। न्यानो पार्नलाई कहीँ चर्न होस् भनेर यसो गरिएको। पछि गर्मी भएपछि यी चरहरू सबै खुला गरिदिनुपर्छ र यो प्रवेशद्वार पनि फराकिलो बनाइदिनु पर्ने हुन्छ गर्मी भएपछि। ए के विशेष कार्यक्रम थियो क्या? विशेष होइन, अगस्तमा थियो। मौरीको यसरी राखिदियो भनेदेखि रानीको गन्ध जता छ उतै मौरी जान्छन्। यो मौरीसँग डराइरहनु पर्ने आवश्यकता केही पनि छँदै छैन। मौरी एकदम भद्र किरा हो, सामाजिक किरा। त्यहाँ अनुपम पनि छ, गइसक्यो कतिखेर गयो? मौरीलाई खाना कम भएको बेलामा बाहिर चरनमा मौरीको आहारा छैन भने थाहा हुन्छ, भित्र खोलेर हेर्ने बित्तिकै थाहा हुन्छ। खानाको अभावमा
चिनी चास्नी र अन्य चिजहरू पनि मिसाएर दिनुपर्ने हुन्छ। यदि त्यो दिइएन भनेदेखि मौरी कमजोर भएर जाडोमा बिस्तारै मर्दै मर्दै जान्छन् काटिएर। अनि चाका पनि छोपिएको हुँदैन पुरै। अनि मैनपुतलीले भित्र पसेर अन्डा पार्ने, अरू शत्रुहरू पनि प्रवेश गर्ने र मौरी कमजोर हुँदै गएको अवस्था रहन्छ। त्यस्तो अवस्थामा मौरीले राम्रोसँग नछोपेका काला चाकाहरू, काला हुँदै जान्छन् चाका पनि, र ती काला चाकाहरू हटाइदिनु पर्ने हुन्छ। मौरीले नछोपेका, मौरीले छोप्न सक्ने जति मात्रै चाका राखिदिनु पर्ने हुन्छ। होइन भनेदेखि मौरी कमजोर हुँदैन अनि फेरि गोला नै नष्ट हुनुभन्दा यो दुईवटा चाका हटाइदिएर केही फरक पर्दैन, पछि मजबुत हुन्छ। जब चाका मजबुत हुँदै जान्छ अनि मौरी मजबुत भएपछि विभाजन गरेर 1बाट 2टा 3वटा पनि गोला निर्माण गर्न सकिन्छ। र गोला भनेको मैले सबैले नबुझ्न सक्नुहुन्छ। मौरीमा खेलिरहेका मौरी किसानहरूलाई त थाहा हुन्छ। मौरी सहितको घारलाई मौरी गोला भनिन्छ। मौरी बाहेकै रित्तो घारलाई मौरी घार भनिन्छ। यो आधुनिक घार हो। यसमा तल 10वटा, माथि सुपर कक्षमा 10वटा, तल भनेको छाउरा कक्षमा 10वटा। छाउरा कक्षको मह सबै झिक्न हुँदैन। माथिल्लो सुपर कक्षमा आधार चाका जडान गरेपछि मदानीबाट झिक्न सकिन्छ। आधार चाका जडान गरेको छैन भनेदेखि चाका काट्नुपर्ने हुन्छ। र चाका निर्माण गर्नलाई 80% समय मौरीले खर्चनुपर्ने हुन्छ। त्यो 80% समय कटौती गर्नको लागि आधार चाका निर्माण गरेर दिनुपर्ने हुन्छ। सेराना मौरीको हकमा सेरानाकै मैन चाहिन्छ र मेलिफेराको हकमा चाहिँ प्रशस्त मात्रामा मेलिफेराको मैन उत्पादन गर्ने क्षमता हुन्छ। सेरानाको त्योभन्दा 4 गुणा कम क्षमता हुन्छ। र मह उत्पादन पनि सेरानाको भन्दा मेलिफेरा मौरीको 4 गुणा बढी हुन्छ। तर मह उत्तम सेरानाको हुन्छ। फेरि मह नै हो। उसको कुनै एउटा चिज फुलिरहेको छ भने त्यसको मात्र मह रस लिएर आएर मह बनाउने काम गर्छन्। र यसले चाहिँ हजारौँ किसिमका फुलमा विचरण गरेर पुष्परस र पराग लिएर आएर मह बनाउने काम गर्छ। र यो जाडो समयमा धेरै फुल्ने फुलहरू हुँदैनन्। यो ड्रट सिजन भन्नुपर्छ यसलाई। पुसको महिना त मौरी त सामान्यतया निस्कने स्थिति नै रहँदैन। हाम्रो यहाँ कुहिरो लाग्छ, घाम लाग्ने ठाउँमा त अलि चाँडै निस्केर आएर धेरै खोज्थ्यो होला। यहाँ चाहिँ बिहान 11 साढे 11 बजीसम्म कुहिरो लाग्छ। अनि त्यसपछि 12-1 बजेतिर बल्ल मौरी निस्कने अवस्था रहन्छ। अनि 4 बजे नपाउँदा त मौरी भित्र पसिसक्छन् जाडो भयो। त्यसैले आएर खोज्ने समय थोरै हुन्छ। एउटा कुरो म के निवेदन गरौँ भने मौरी सेराना मौरी 1 देखि 1.5 किलोमिटरसम्म टाढा गएर आएर बटुलेको हुन्छ। तर सामान्यतया 500-700 मिटर यसको लागि सबभन्दा राम्रो। मौरी निस्कने बित्तिकै यहाँ नजिकै बस्दैन। यो मौरी त 50 मिटर टाढा पुगेपछि बल्ल नजिक आउँछ। तर यहाँ नजिकैको यही फुलिरहेको फुल यिनीहरू यहाँ चढ्दैन, अलि टाढा पुग्नुपर्छ। यसको चाहिँ रनवे भनेको 50 मिटर हो। त्योभन्दा नजिकबाट यसले निस्कने बित्तिकै आएर लिएर आउँदैन। अनि मेलिफेराको त 500 मिटर टाढा, उसको रनवे बिहान निस्किने बित्तिकै 500 मिटर टाढा पुग्छ भनिन्छ। र यो आहारा दिने पनि एउटा विधि छ। त्यो आहारा दिने विधि के हो भनेदेखि यो त न्यानो पार्नलाई यसो बजिएको हो। यो प्वाल छ। यो प्वाल मौरी आराम गर्नको लागि यहाँ माथि आएर बस्ने, काम गरेर थकित भएपछि आराम गर्नको लागि बनाइएको हो। यो प्वाल किन बनाइएको अर्को कारण भनेदेखि यसलाई खानाको अभाव हुँदा यो प्वालबाट खाना खान दिने बनाएको। हामी बट्टा, प्लास्टिकको बट्टामा बिर्कोमा प्वाल पारेर चिनी चास्नी भित्रबाट घोप्टो पारेर दिन पनि सकिन्छ। सानो सफा कपडाको टालोले गिलासमा चिनी पानी तयार गरेर अनि त्यो टालोले बाँधेर धागोले अथवा
कुनै चिजले बाँधेर पनि घोप्ट्याएर दिन सकिन्छ। अनि यो फिडर भन्ने हुन्छ, फ्रेम फिडर भन्छ। त्यो फ्रेम फिडरमा त्यो डुँड हो, त्यो काठको हुन्छ, प्लास्टिकको पनि हुन्छ। त्यो डुँडमा चास्नी राखिदिएर अनि छेस्का राखिदिएर मौरी जान सजिलो नडुब्ने हिसाबले त्यस्तो छेस्का राखिदियो भने गएर चुसेर लिन सक्छ। उसले सुँडले हो खास गरेर उसले खाना लिने। यो पाल त्यो उद्देश्यको लागि हो र खाना खान त्यति बेला दिइन्छ जति बेला बाहिर चरन हुँदैन र यसलाई खानाको अभाव महसुस हुन्छ। हामीले बुझ्छौँ त्यो कुरो, किसानले बुझ्ने कुरा हो। र मौरीको मह त यति उत्तम चिज हो। पेटका सबै प्रकारका रोगहरू को निराकरणको लागि मह खाइन्छ। महिलाहरूको महिनावारी गडबड भयो, मह, पेटको कुनै गडबडी, मह। अनि यो कुट पनि त्यत्तिकै महत्त्वपूर्ण छ। किडनीको कुनै समस्या छ भने कुट खानुपर्छ भनिएको छ। यदि बेसरी तागतिलो फुर्तिलो एकदम सधैँ नौजवान रहनु पर्यो भनेदेखि रोयल जेली खानुपर्छ भनिएको छ। रोयल जेली पनि मौरीबाटै उत्पादित हुन्छ। त्यस्तो फुर्तिलो बलवान फुर्तिवान हुनु पर्यो भनेदेखि रोयल जेली, पेटको बिमारबाट आराम पाउनु पर्यो भनेदेखि मह, अनि कुट, किडनीको समस्या केही छ भने कुट, र क्यान्सरको समस्या छ भने प्रोपोलिस। भनेपछि के नै बाँकी रह्यो। त्यसैले मौरी पालन गर्नुपर्छ भनेर मैले सबैलाई निवेदन गर्न चाहन्छु। एउटा गोलामा 3 किसिमका मौरी हुन्छन्। एउटा गोलामा एउटा मात्र रानी मौरी हुन्छ। केही 100 वा केही 1000 भाले मौरी हुन्छन् र हजारौँको सङ्ख्यामा कर्मी मौरी हुन्छन्। कर्मी मौरी भनेको अविकसित पोथी मौरी हुन्। भाले मौरी भाले नलागेको अन्डाबाट, अनिषेचित अन्डबाट भाले निस्कन्छ। भाले लगाएको निषेचित अन्डबाट रानी पनि निस्कन्छ, कर्मी पनि निस्कन्छ। कर्मी मौरी भनेको अविकसित पोथी मौरीहरू मैले भनिहालेँ। तर एउटा गोलामा 2टा रानी भयो भनेदेखि आपसमा लडेर एउटा मरिहाल्छ नि, कि त भागेर निस्किहाल्नु पर्यो। अघिल्लो रानीले पछिल्लो निस्कने रानीलाई ठाउँ छोडिदिएर खाली गरिदिने। जेठी रानीले कान्छी रानीलाई घर छोडिदिने। यसरी बुझ्नु पर्यो। र त्यो भाले त मास्तिर हावामा गएर, रानी पनि हावामा गएर 4-5 किलोमिटर टाढा माथि गएर भाले लाग्ने भनिएको छ। त्यो विज्ञानले प्रमाणित गरेको कुरा। त्यो भाले लागेपछि भाले लाग्न साथ भालेको मृत्यु भइहाल्छ। अरू भालेहरू त्यतै अर्बालिन्छन्। रानीले अर्को गन्ध छोडेर फर्केर आउनु, जाँदा एउटा गन्ध छोडेर जाने, फर्केर आउँदा गन्ध बन्द गरिदिनेर आउनु। आएपछि रानीको गन्धको कारणले यो घरको मौरी अर्को घरमा प्रवेश गर्दैनन्। यो घरको रानीको गन्ध एउटा हुन्छ, त्यो घरको अर्कै हुन्छ, अर्को घरको अर्कै हुन्छ, यताको अर्कै, आफ्ना गन्ध हुन्छन्। त्यही गन्धको कारणले र त्यो एन्टिनाको माध्यम, त्यो सुँड हुन्छ, के अरे जुवा हुन्छ मौरीको 2टा, त्यसलाई एन्टिना भनिन्छ। त्यसले दिशा पत्ता लगाउने, उड्दा सन्तुलन गर्ने, सन्तुलन मिलाएर ठ्याक्कै त्यहीँ आएर प्रवेश गर्छ। यो चाहिँ मौरीको एउटा गोलामा 3 किसिमका मौरी हुन्छन्। आफ्ना काम छन्। रानीको काम अन्डा मात्रै पार्ने हो। भालेको काम भाले लाग्ने मात्रै हो रानीलाई, त्यो पनि कुमारी रानीलाई। अब त्यो रानी फेरि पटक पटक भाले लाउन उडिरहनु पर्दैन। यदि भालेको वीर्य उसलाई चाहिने जति सङ्कलन गर्न सकेन भनेदेखि फेरि पछि एकचोटि 25 दिनभन्दा पछाडि होइन, त्योभन्दा भित्र उडेर गएर फेरि भाले लाग्न सक्छ। नत्र चाहिँदैन। पछि रानी बुढो भएपछि रानीलाई विस्थापित गरिहाल्छन् यिनले फेरि। अब यो रानीले काम गर्न सक्दैन। अब त्यो वीर्य सकिसक्यो भने अन्डा पार्ने क्षमता पनि हुँदैन। अनि वीर्य सकिसकेपछि भाले निस्कने अन्डा पार्न सुरु गर्छ फेरि। र कर्मी मौरीले अन्डा पार्दैन। कर्मी मौरीले पारेको अन्डा बतासे हुन्छ, जसबाट बच्चा निस्कँदैन। यो चाहिँ एकदम अनिवार्य जान्नै पर्ने कुरा। एउटै कोषमा रानीले पारेको अन्डा एउटा मात्रै हुन्छ। र कर्मी मौरीले रानी मौरीको अनुपस्थितिमा रोयल जेली खायो भनेदेखि
उसको प्रजनन अङ्गको विकास हुन्छ। अनि उसको प्रजनन अङ्गको विकास भएपछि रानी नभएको अवस्थामा मात्र करी मौरीले अन्डा पारिदिन्छ। एउटै कोषमा थुप्रै अन्डाहरू देखिन थाल्यो भनेदेखि यहाँ भाले छैन, के अरे रानी छैन भन्ने बुझ्नुपर्छ र त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। यदि कर्मी मौरी छन्, रानी छैन भनेदेखि त्यो अवस्थामा मौरी अत्यन्तै रिसा, नजिक पर्नै नसकिने, झ्याम्मै आक्रमण गर्न आउने खालको हुन्छ। र त्यस्तो मौरीहरूलाई चाहिँ फेरि व्यवस्थापन गरेर मिलाउन सकिन्छ। त्यसका विधिहरू छन्, त्यो अलि लामो छ। र मैले त सबैमा के निवेदन गर्न चाहन्छु भनेदेखि सबैले मौरी पाल्नुहोस्। 1-2 गोला मौरी राखेर त्यसको व्यवस्थापन राम्रो गऱ्यौँ भनेदेखि मौरीबाट पनि आम्दानी पनि लिन सकिन्छ। आम्दानीभन्दा ठुलो कुरो आम्दानी गर्न सक्ने हुनको लागि सबभन्दा पहिला शरीर स्वस्थ रहनु पऱ्यो, फुर्तिलो रहनु पऱ्यो, त्यसपछि नै आम्दानी गर्न सकिन्छ। रोगी मान्छेले त गर्न सक्दैन। हिजोका पुर्खाले मौरी जोगाएर राखिदिएको थियो र अहिले बल्ल यी रैथाने मौरी हामीले पालिरहेको छौँ। उरनठ्याउलाहरूले त जङ्गलमा गएर आव लाएर मौरी जति बाँच्दिने, अनि त्यसपछि मह झिकेर खाएर हिँड्ने। र त्यसो गरेको सधैँ पुर्खाले त्यसै गरिदिएको भए त मौरी रहन्थेन होला। र अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ, उहाँले भन्नुभएको थियो, संसारको यो सतहबाट मौरी मासिएपछि हरेक प्राणीको आयु 4 वर्षभन्दा बढी हुने छैन भने। 4 वर्षपछि मानव जातिको पनि लोप हुन्छ मौरी मासिएपछि। हामीले पालेका मौरी त के छन्, जङ्गलमा धेरै छन् नि मौरी, हामीलाई थाहा छैन। ती सबै मौरीले परागसेचनको काम गरिरहेछन्, अन्न उत्पादन गरिरहेछन्, फलफुल तरकारीहरूको बिउ बिजन उत्पादन गर्नमा मौरीको ठुलो भूमिका रहन्छ। त्यसैले मौरी हाम्रो जीवनको चाहिँ अभिन्न प्राणी हो भनेर भन्न सकिन्छ। त्यसै भएर त मौरीलाई सामाजिक किरा भनेर भनिएको छ। र अब मौरीको बारेमा मैले त धेरै दिनसम्म भनिरहनु पनि सक्छु होला। छोटो समयमा मौरीको बारेमा बताउनु पर्दा मह, उट अर्थात् पराग, मैन, रोयल जेली, मौरी विष। मौरी विषको बारेमा पनि मलाई थोरै भन्न मन लाग्यो। संसारमा सबैभन्दा महँगो वस्तु सायद रेडियम होला, मैले बुझेको रेडियम हो। त्यसपछिको महँगो वस्तु त सायद मौरी विष हो क्या। सुनको भाउ मोटामोटी 1 लाखको हाराहारी भन्नु पऱ्यो एक तोलामा। मौरीको विष त्योभन्दा 7 गुणा महँगो, झन्डै 7 लाख एक तोलालाई पर्ने हुन्छ। त्यसैले त्यो मौरी विष युरिक एसिड, बाथ, प्यारालाइसिसको लागि राम्रो मानिएको छ औषधि। अहिले त मौरीलाई टोकाएर अर्थात् मौरीलाई चिलाएर पनि यी रोगहरूको उपचार विधि पनि आइसकेको छ। मैले त सुनेको थिएँ एउटा मौरीलाई टोकाएको 100 रुपियाँ, अनि पछि 300 हुन थाल्यो र यो कोरोनाको आक्रमण बढ्यो नि संसारभरि। अहिले त एउटा मौरीलाई टोकाएको 700 रुपियाँ पनि लिएको भन्ने सुन्छु। हुन त मौरीलाई टोकाएपछि एउटा मौरी मर्छ। त्यसैले मौरी विष पनि हाम्रो लागि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यो मैन च्याउ बनाउनुको लागि, सीताके च्याउ बनाउनु पऱ्यो भने मौरीको मैन चाहिन्छ। हरेक चिज, कुनै चिज फालिने भन्ने यसमा हुँदै हुँदैन। र सबभन्दा राम्रो के भन्दाखेरि अलिक बलियो बाक्लो खालको राम्रो त्यस्तो खालको यदि घारहरू भयो भनेदेखि, घार पनि थरीथरीका हुन्छन्। तराईतिर पालिने मेलिफेरा मौरीको लागि घार छुट्टै हुन्छ, यहाँ सेरना मौरीको लागि पालिने यी घारहरू छुट्टै साइजको हुन्छ। यो अलिकति सानो हुन्छ भने ऊ मौरी पनि ठुलो हुन्छ, उत्पादन पनि धेरै हुन्छ। मौरी त एउटा गोलामा, मजबुत गोलामा 25 देखि 30 हजार मौरी हुन्छ, सेरना मौरी यी गोलामा भने। मेलिफेरा मौरीको घार पनि ठुलो हुन्छ, त्यहाँ चाहिँ 60-70 हजारसम्म मौरी हुन्छ एउटा गोलामा। र यो मौरी अलिकति रिसा हुन्छ, यसले बढी टोक्छ भन्छ। र तराईमा पालिने मेलिफेरा मौरी जुन अस्ट्रेलियाको जङ्गलबाट युरोपतिर लिएर गएर उताबाट विकसित भएर यहाँ आएको हो। र यो मौरी अलिकति रिसाए पनि हुन्छ, उत्पादन कम भए पनि महको गुणस्तर एकदमै राम्रो हुन्छ। पाएसम्म यो मह खोज्छन्
महको भाउ चाहिँ अब मूल्य श्रृङ्खला त भनिसक्दिनै छैन, कहिले घटबड। अब यति बेलाको मह चाहिँ सबैभन्दा राम्रो। असोज कार्तिक मङ्सिरको मह राम्रो। पुसमा त मह झिक्न हुँदैन, यदि भए पनि झिक्न हुँदैन, किनभनेदेखि मौरीलाई पनि चाहिन्छ। मौरी बचाएर राख्यो भने त भोलि फेरि काम लाग्छ। मौरी पाल्ने ठाउँको छनौट गर्दा सबभन्दा पहिला चरनलाई पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। यदि राम्रो चरन छ भने मौरीले एकै सिजनमा 3 चोटि 4 चोटि पनि मह दिन सक्छ। 15 दिनमा 14-15 दिनमा तयार भइसक्छ। करिब 14-15 दिनमा अर्को मह फेरि झिक्न हुने उत्पादन दिइहाल्छ। यदि चरन छैन भनेदेखि वर्षैभरि पनि मौरी आफूले पालिराख्दाखेरि खर्च बढी आउँछ, आम्दानी चाहिँ कम हुन्छ। यदि राम्रोसँग उत्पादन लिने हो भनेदेखि मह नै हो। हुन त मौरीका उत्पादनहरू के छन् भन्दाखेरि गोलै बनाएर मौरी नै बेच्न पनि सकिन्छ, एउटा आम्दानी त्यो हो। अर्को आम्दानी मह हो, अर्को आम्दानी मोइन हो, अर्को आम्दानी रोयल जेली हो, अर्को आम्दानी पराग अर्थात् कुट हो, अर्को आम्दानी चाहिँ मौरी विष हो। यसरी रोयल जेली, कुट, पराग, कुट भनेको पराग, फुलको पराग लिएर आउँछ। त्यो पराग नभइकन छाउराहरू हुर्काउन गाह्रो हुन्छ। एकै ग्राम मह के अरे 1 ग्राम चाका बनाउनलाई 10 ग्राम मह खानुपर्ने हुन्छ मौरीले। होइन भनेदेखि त्यो चाका बन्न सक्दैन। त्यसैले आधार चाकालाई बढी महत्त्व दिएको। उसले बनाएर दिइसक्यो भनेदेखि उसले त्यसैबाट सुरु गर्ने हो, त्यहाँ माथिबाट। र आम्दानी चाहिँ धेरै हुनसक्छ। राम्रोसँग पालिएन भनेदेखि आम्दानीको आशा नगरे पनि हुन्छ। पहिलो प्राथमिकता चरनलाई दिनुपर्छ। चरन छ अनि ड्रट सिजनमा मात्रै खाना दिनुपर्ने हो भनेदेखि थोरै खानाले पुग्यो र एउटा गोलाबाट 10 देखि 20 किलोसम्म मह उत्पादन लिन सकिन्छ सेरेना मौरीमा। यदि 5 वटा मात्रै गोला मौरी पाल्यो भने 5 वटा गोलाले राम्रोसँग गुणस्तरीय रानी उत्पादन गरेर राम्रोसँग मौरी व्यवस्थापन गरेर पाल्यो भने हजुरको के हुन्छ भन्दाखेरि 10.1 क्विन्टल मह त त्यही भयो त, 10 किलो भयो भने। यदि चरन छैन, गुणस्तरीय रानी होइन भने उत्पादन लिन गाह्रो हुन्छ। 100 किलो मह भयो भने त हजुरको 5 वटा गोलाले पनि त 100 किलो हुँदो रहेछ। 10 किलोका दरले 5 किलोका दरले पनि त ल मानौँ 50 किलो भयो। 50 किलो अहिले 1500, राम्रो मह चाहिँ 1500, 1600, 1800, 2000 मा पनि बेच्दो रहेछ। त्यो मूल्य श्रृङ्खला त हामी भन्नै सक्दैनौँ, हामीले कन्ट्रोल गर्न पनि सक्दैनौँ किसानको हातमा। यो कसैले कस्तो खालको मह खोज्छ, कसैले कस्तो। अहिलेको मह तितो हुन्छ, यति बेलाको मह जम्दैन। तोरीको मह चाहिँ छिट्टै जम्दिन्छ, 12-15 दिनमै तोरीको मह सिमेन्टमा राखिदिनु जमिहाल्छ। अनि त्यही मह जम्यो भन्दैमा गुणस्तरीय हुनु होइन। फेरि मह जम्यो तर घाममा लगाएर राखिदियो भाँडो भनेदेखि मह पग्लिन्छ फेरि तुरुन्तै। यदि पग्लेन भनेदेखि मह चाहिँ गुणस्तरीय होइन। त्यो महमा चाहिँ कुनै मिसावट छ भन्ने बुझ्नुपर्छ। र महको गन्ध पनि हुन्छ। यदि चरन हरेक प्रकारको छ नि, त्यही खालको सेन्ट आउँछ मह। कसैलाई मन पर्न सक्छ, कसैलाई तितो मन पर्ला, कसैलाई मन नपर्ला, यो त्यसमा भर पर्छ। र एउटा एक घार मात्रै मौरी, एक गोला मौरी अहिले किन्न पर्यो भनेदेखि सामान्यतया 10,000 रुपियाँ। यो स्ट्यान्ड छ, यो स्ट्यान्ड 500 देखि 1000 रुपियाँमा तयार हुन्छ। यो अलिकति राम्रो स्ट्यान्ड पनि बनाउन सकिन्छ योभन्दा। अब यहाँ कचौरा पनि छ। त्यो कचौरा राखेको किन भन्दाखेरि पानी राखिदियो भने त्यो कहिलेकाहीँ खाना दिनुपर्ने हुन्छ। खाना दिनु पर्दाखेरि तलबाट कमिलाहरूले आक्रमण गर्छन्, अरू शत्रुहरू पनि जान्छन् भनेर त्यहाँ पानी राखेर अरू शत्रुहरू जान नसकिने बनाएको हो। यो घार चाहिँ मेरो त अलि धेरै थिए मौरी, यहाँ थोरै छन्।
मैले अघि नै भनिसकेँ। यो धेरै मौरी पाल्यो फल्नुकोमा कति गोला छन् मौरी भनेर भन्नुभन्दा पनि कतिको राम्रो व्यवस्थापन गरेर मौरी पालिएको छ त्यसमा भर पर्छ। मैले अघि नै भने नि 5 गोला मात्रै मौरी भयो भने पनि 50 देखि 100 किलो मह भयो। 100 किलो मह भयो भने त 5 गोला मौरीले पनि करिब करिब लाख 1.5 लाख रुपियाँ आम्दानी दियो नि त। त्यसैले मौरीको सबभन्दा ठुलो कुरो राम्रो व्यवस्थापन हो। राम्रो व्यवस्थापन गरेर काम गर्यो भनेदेखि असफल भन्ने कुरो हुँदैन। सुरुमा त म धेरै असफल रहेँ। 5-7 वर्ष त मैले आम्दानी भन्ने कुरो त देख्न सुन्न पनि पाइनँ। अनि हाम्रो म्याडमले पनि पत्याउँदै नपत्याउने मलाई खै के हो कसो हो। अनि मौरी अलिअलि मौरी उत्पादन गर्ने बेच्ने अलिअलि मह बेच्ने गर्न थालेपछि अलि विश्वास भयो। अनि अहिले त मलाई साथीहरूले फोन गर्दाखेरि मौरीको बारेमा पनि धेरैले सोध्नुहुन्छ। जहाँ मलाई ट्रेनिङ दिन बोलाइन्छ त्यहाँको साथीहरूले मौरीको बारेमा पनि फोन गरेर सोध्नुहुन्छ। मेरो मौरी मास्तिर गएन भन्नुहुन्छ। अनि त्यसपछि मास्तिर जाने उपायहरू पनि बताउनु पर्ने हुन्छ। राम्रो व्यवस्थापन गरेर पाल्यो। खानाको अभाव हुन कहिल्यै दिनै हुँदैन। बाहिर चरन छैन भने यहाँ खानाको अभाव देखा परिहाल्छ। बाहिर चरन राम्रो छ भने दिएको खाना पनि खाँदैन। र चास्ने दिने तरिका त मैले अघि बताइहालेँ। खाना राम्रो बाहिर छ, चरन राम्रो छ भनेदेखि हामीले दिएको खाना पनि खाँदैन। हामीले खाना दिइरहनु पनि पर्दैन। हामीले दिएको भन्दा उसैले खोजेर लिएर आएको राम्रो हुन्छ। त्यसैले मौरीको बारेमा मैले भन्नै पर्दा एकै घार मौरी राख्ने मान्छेले पनि आफू स्वस्थ रहनको लागि पनि निरोगी रहनको लागि पनि मह खानुपर्ने हुन्छ। भनिन्छ अन्तर्राष्ट्रिय एउटा स्लोगन पनि छ, मह दैनिक गरौँ मह सेवन हुन्छ स्वस्थ दीर्घ जीवन। दीर्घ जीवन र स्वस्थ जीवनको लागि मौरीको मह एकदमै राम्रो मानिन्छ। यसलाई त पौष्टिक आहारको रूपमा त दुधभन्दा पनि राम्रो मानिएको छ। हजारौँ रुपियाँ तिरेर हामीले माछा, मासु, अन्डा, दुध, फलफुल, तरकारी जे खान्छौँ फलफुलहरू, त्योभन्दा पनि 1 किलो महको केही हजार भनौँ न 1-1.5 हजार 2 हजार भित्रमा त्यति राम्रो चिज पाउन सकिन्छ। त्यसैले मैले त सबैलाई मौरी पालौँ, मह उत्पादन गरौँ। दिनको 1 चम्चा मह खाए हुन्छ, थुप्रो खानु पनि पर्दैन। हामीले हरेक दिन बिहान दिउँसो साँझको जुन खाना अथवा खाजा खान्छौँ त्यो त हाम्रो पेट ठुलो बनाउनुको लागि, कार्बोहाइड्रेट जम्मा गर्नुको लागि खाएको हो। पौष्टिक तत्त्वको रूपमा खानियो भने त 1-2 चम्चा मह नै काफी हुन्छ। 1 गिलास दुध नै काफी हुन्छ। त्यो मेरो फर्मको नाम आँधीखोला मौरी पालन उद्योग तथा तालिम केन्द्र। र मैले के चिज उपलब्ध गराउन सक्छु भन्दाखेरि ट्रेनिङ त एउटा दिन्छु नै। अर्को कुरो आवश्यक पर्ने सामग्रीहरू पनि सबै मैले उत्पादन गर्दिनँ। मह उत्पादन हुन्छ, मह दिन सक्छु, तालिम दिन सक्छु। अनि आवश्यक पर्ने टोपी, पन्जा, हाइप टुल, अन्य उपकरणहरू मैले दिन सक्छु। र मसँगबाट धेरै साथीहरू, किसान साथीहरूले लिएर जानुभएको पनि छ। र यी सामानहरू संवेदनशील अङ्ग जोगाउनको लागि र सुरक्षित किसिमले मौरी ह्यान्डलिङ गर्नको लागि नहुने सामानहरू पनि हुन्छन्। हुन त बानी परिसकेपछि एउटा दुईटा मौरीले चिल्यो भन्दैमा केही फरक पर्दैन। मौरीले चिल्ने नचिल्ने त्यो ह्यान्डलिङमा पनि भर पर्छ। कस्तो चिज लाएर जाने। अब कति मान्छेहरू, कति साथीहरू मदिरापान गरेर मौरी खोल्न जानुहुन्छ। मौरी पालक किसानहरू पनि त्यस्तो अवस्थामा मौरी खोल्न जानु हुँदैन। मदिरा सेवन गर्ने मान्छेहरूलाई मौरी त विशुद्ध अर्ग्यानिक हो नि। मदिरा सेवन गर्ने साथीहरूलाई मौरीले एट्याक गरिहाल्छ। त्यसैले त्यस्तो बेलामा त्यहाँ जानु हुँदैन। र जाडो बेलामा मौरीले अलिक कम चिल्छ। गर्मीको बेलामा अलिकति बढी उत्तेजित नै हुन्छन् मौरीहरू। रानी छैन भने बढी रिसा हुन्छ। रानी नभएकोलाई व्यवस्थापन गर्न सकिन्छ भनेर त मैले निवेदन गरिहालेँ। र अरू मैले यहाँबाट दिने सेवाहरू भनेका कैयौँ साथीहरूले
फोन मार्फत मसँग धेरै कुराहरू सोधेर त्यही अनुसार काम गरेर पनि धेरै साथीहरू सफल भएको मैले अनुभूति गरेको छु। त्यसैले एक आपसमा आफ्ना अनुभवहरू साटासाट गरेर आफूले जानेका कुराहरू अरूसँग सेयर गर्दाखेरि यो व्यवसायलाई सफल बनाउन सकिन्छ भन्ने ठानेको छु र नेपाल मौरी पालक महासङ्घ छ, त्यो देशभरि छरिएर रहेका मौरी पालक किसानहरूको छाता सङ्गठन हो र हाम्रो जिल्लामा पनि मौरी पालक महासङ्घ छ र यही 7 गते, यही आउने 7 गते मौरी पालक महासङ्घ स्याङ्जाको 7औं वार्षिक साधारण सभा तथा 5औं जिल्ला अधिवेशन हुँदैछ र मैले त मौरी पालनमा अलिकति चासै राखेर म आफू हल्का युरिक एसिडको पेसेन्ट भएको हुनाले मौरी पालन गर्न मलाई अलि इच्छा पनि रह्यो र साह्रै मेहनत गरिरहेको पनि छु र म ठाउँ-ठाउँमा पुरस्कृत पनि भएको छु र सम्मानित पनि भएको छु। त्यसमा मलाई गर्व लागिरहेको छ। हुन त मलाई यो मौरीबाट खासै के आम्दानी हुन्छ र योभन्दा बाहेक अन्य पेसा गर न भनेर भन्ने साथीहरू पनि हुनुहुन्थ्यो, मभन्दा अग्रजहरू पनि हुनुहुन्थ्यो र त्यसलाई मैले खासै महत्त्व दिइनँ। मैले महत्त्व मौरीलाई नै दिएँ। थोरै आम्दानी भए पनि मैले यही काम गर्न मन लाग्यो। थोरै नै हुन्छ भन्ने छैन। धेरै आम्दानी भनेको कति त्यो सबै लिएर जाने पनि होइन। स्वस्थ र निरोग रहन पाएदेखि सबभन्दा ठुलो आम्दानी मैले त्यसलाई